तव ओमिसो न जानामि या महेश्वर श्री महादेव तादृशाय नमो नमः सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार हामी शिवरात्रि पर्वको नजिकमा रहेका छौँ अथवा शिवरात्रि पर्वलाई मनाउन गइराखेका छौँ शिवरात्रिको दिनमा त्यसै गरी अन्य हरेक दिनहरूमा पनि श्री महादेवलाई प्रसन्न बनाउनका लागि हामीले उहाँका एक सय आठवटा नामले सहित रहेका मन्त्रहरूद्वारा आराधना गर्नु अत्यन्तै उत्तम हुन्छ विशेष गरेर हजुरहरूले शिवरात्रीको दिनमा कतै एक सय आठवटा शिवलिङ्गहरूमा पूजन गर्दै हुन सक्नुहुन्छ अथवा घरमै पनि शिवजीको पूजन गर्दै गर्न सक्नुहुन्छ त्यो समयमा उच्चारण गर्नका लागि एक सय आठवटा मन्त्रहरू यहाँ भिडियोमा पनि देखिनेछन् ती मन्त्रहरू वाचन गरेर हजुरलाई सुनाउन गइराखेका छौँ विशेष गरेर हजुरहरूले सम्भव हुन्छ भने ती मन्त्रहरू उच्चारण गर्दै भगवान्को पूजा गर्नुहोला त्यसै गरी मन्दिरहरूमा गएर दर्शन गर्नुहुन्छ भने पनि ती मन्त्रहरू उच्चारण गर्न सकेको खण्डमा गर्न सक्नुहुन्छ केही सम्भव भएन भने पनि शिवरात्रिको दिनमा अवश्य पनि यी मन्त्रहरू एक एकपटक उच्चारण गरेर श्री महादेवलाई प्रसन्न बनाउनुहोला अन्य दिनहरूमा पनि हजुरलाई यदि इच्छा भएको खण्डमा सकेको खण्डमा उच्चारण गर्न सक्नुहुन्छ हामी ढिलो नगरिकन अब भगवान श्री महादेवका एक सय आठ मन्त्रहरू उच्चारण गर्न गइराखेका छौँ ओम शिवाय नम ओम महेश्वराय नम ओम सम्भवे नम ॐ पिनाकिने नमः ॐ शशिशेखराय नमः ॐ वामदेवाय नमः ॐ विरूपाक्षाय नमः ॐ कपर्दिने नमः ॐ नीललोहिताय नमः ॐ शङ्कराय नमः ॐ शूलपाडये नमः ॐ खवाङ्गिने नमः ॐ विष्णुवल्लभाय नमः ॐ शिपिष्टाय नमः ॐ अम्बिकानाथाय नमः ॐ श्रीकण्ठाय नमः ॐ भक्तवत्सलाय नमः ॐ भवाय नमः ॐ शर्वाय नमः ॐ त्रिलोकेशाय नमः ॐ शिकण्ठाय नमः ॐ शिवप्रियाय नमः ॐ उग्राय नमः ॐ कपालिने नमः ॐ कौमारये नमः ॐ अन्धकासुरसूदनाय नमः ॐ गङ्गाधराय नमः ॐ ललाटाक्षाय नमः ॐ कालकालाय नमः ॐ कृपानिधये नमः ॐ भीमाय नमः ॐ परशुहस्ताय नमः ॐ मृगपाडय नमः ॐ जटाधराय नमः ॐ कैलासवासिने नमः ॐ कवचिने नमः ॐ कठोराय नमः ॐ त्रिपुरान्तकाय नमः ॐ वृषाङ्काय नमः ॐ वृषभारूढाय नमः ॐ भस्मद्धूलितविग्रहाय नमः ॐ सामप्रियाय नमः ॐ स्वरमयाय नमः ॐ त्रयमूर्तये नमः ॐ अनीश्वराय नमः ॐ सर्वज्ञाय नमः ॐ परमात्मने नमः ॐ सोमसूर्याग्निलोचनाय नमः ॐ हविषे नमः ॐ यज्ञमयाय नमः ॐ सोमाय नमः ॐ पञ्चभक्त्राय नमः ॐ सदाशिवाय नमः ॐ विश्वेश्वराय नमः ॐ वीरभद्राय नमः ॐ गणनाथाय नमः ॐ प्रजापतये नमः ॐ हिरण्यरेतसे नमः ॐ दुर्धरसाय नमः ॐ गिरीशाय नमः ॐ गिरिसाय नमः ॐ अनघाय नमः ॐ भुजङ्गभूषणाय नमः ॐ भर्गाय नमः ॐ गिरिधन्वने नमः ॐ गिरिप्रियाय नमः ॐ कृत्तिवाससे नमः ॐ पुरारातये नमः ॐ भगवते नमः ॐ प्रमथाधिपाय नमः ॐ मृत्युञ्जयाय नमः ॐ सूक्ष्मतनवे नमः ॐ जगद्व्यापिने नमः ॐ जगद्गुरवे नमः ॐ व्योमकेशाय नमः ॐ महासेनजनकाय नमः ॐ चारुविक्रमाय नमः ॐ रुद्राय नमः ॐ भूतपतये नमः ॐ स्थाडवे नमः ॐ अहिर्बुध्याय नमः ॐ दिगम्बराय नमः ॐ अष्टमूर्तये नमः ॐ अनेकात्मने नमः ॐ सात्विकाय नमः ॐ शुद्धविग्रहाय नमः ॐ शाश्वताय नमः ॐ खण्डपरसवे नमः ॐ अजाय नमः ॐ पाशविमोचकाय नमः ॐ म्रीडाय नमः ॐ पशुपतये नमः ॐ देवाय नमः ॐ महादेवाय नमः ॐ अव्ययाय नमः ॐ हरये नमः ॐ पुषदन्तभिदे नमः ॐ अव्यग्राय नमः ॐ दक्षाध्वरहराय नमः ॐ हराय नमः ॐ भगनेत्रभिदे नमः ॐ अव्यक्ताय नमः ॐ सहस्राक्षाय नमः ॐ सहस्रपदे नमः ॐ अपवर्गप्रदाय नमः ॐ अनन्ताय नमः ॐ तारकाय नमः ॐ परमेश्वराय नमः ॐ साशिवाय नमः हवस्तदर्शकमहानुभा यो श्रृङ्खलामा हामीले भगवान श्री महादेवका एक सय आठवटा दिव्य मन्त्रहरूको श्रवण गऱ्यौँ यिनै मन्त्रहरू उच्चारण गरेर यिनै मन्त्रहरूले पूजन गरेर यिनै मन्त्रहरूले ध्यान गरेर हामीहरूले श्री महादेवको भक्ति गर्नेछौँ महादेव पार्वतीको भक्ति गर्नेछौँ महादेव पार्वतीको सदा शिव भगवानको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस् अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै यस श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छौँ नमस्कार ओम् तब तत्त्व नजानामी किदृशोसि महेश्वर यादोसि महादेव तादृशाय नमो नमः भवतु भएकोमगल हर हर महादेव